सुदूरपश्चिमाञ्चल प्रदेशबाट नयाँ विज्ञापन सार्वजनिक गरिएको छ र यो विज्ञापन गणकपथको रहेको छ र यदि तपाईँहरूले यस विज्ञापनमा एप्लाई गर्न चाहनुहुन्छ भने कृपया भिडियो पुरा हेरिदिनुहोला र सूचना तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। सुदूरपश्चिमाञ्चल प्रदेशबाट यो विज्ञापन सार्वजनिक गरिएको सिगास गाउँपालिकाको लागि गणकपथको यो विज्ञापन रहेको छ र विज्ञापन प्रकाशन मिति जुन तपाईँहरूले तल देख्न सक्नुहुन्छ 2019 सालको 2 महिना 23 गते यो विज्ञापन सार्वजनिक गरिएको छ र समावेशीतर्फ गणकपथको लागि यो विज्ञापन सार्वजनिक गरिएको जुन तपाईँहरूले तल देख्न सक्नुहुन्छ। पद भनेको छ समावेशीतर्फ गणकपथ भनेको छ शैक्षिक योग्यता एसएलसी या एसएसओ सर उत्तीर्ण गरेको हुनुपर्नेछ र आवश्यकता सङ्ख्या भनेको छ 18 जनाको लागि यहाँनिर विज्ञापन सार्वजनिक गरिएको छ र प्रत्येक वडामा 2 जनाको हिसाबले यहाँनिर यो विज्ञापन सार्वजनिक गरिएको र त्यसै गरेर परिश्रमिक भनेको छ समावेशी गणकपथको लागि भनेको छ घर धुरी फर्मको विवरण संलग्न बापत 80 रुपियाँका दरले भनिएको छ जुन तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। त्यसै गरेर कार्यक्षेत्र भनेको सम्बन्धित ओडाको घर धुरी भनिएको छ। त्यसै गरेर परीक्षाको किसिम भनेको छ परीक्षात्मक र मौखिक रहनेछ र त्यसै गरेर परीक्षाको मिति दरखास्त दिने अन्तिम मितिको भोलिपल्ट जानकारी गराइनेछ। दरखास्त दस्तुर भनेको छ तपाईँले 500 बुझाउनु पर्नेछ। त्यसै गरी तपाईँहरूले तल अन्य जानकारी पनि देख्न सक्नुहुन्छ र तपाईँहरूले यस विज्ञापनमा एप्लाई गर्दा तपाईँहरूले बुझाउनु पर्ने डकुमेन्टहरू तपाईँले तल देख्न सक्नुहुन्छ। हस्तलिखित निवेदन एक थान भनेको छ नेपाली नागरिकताको फोटोकपी तपाईँहरूले एक थान बुझाउनु पर्नेछ। शैक्षिक प्रमाणपत्र तपाईँहरूको एक थान भनेको छ र पासपोर्ट साइजको 2 फोटो तपाईँहरूले अनिवार्य रूपमा जम्मा गराउनु पर्नेछ र यदि तपाईँहरूले यस सम्बन्धी कुनै पनि थप जानकारी चाहनुहुन्छ भने कृपया तपाईँहरूले इमेलको माध्यमबाट पनि यस सम्बन्धी सम्पूर्ण डिटेलमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ या तपाईँहरूले वेबसाइटबाट पनि सम्पूर्ण डिटेलमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ या तपाईँहरूले टेलिफोन नम्बरमा कल गरेर यस विज्ञापन सम्बन्धी सम्पूर्ण डिटेलमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। सम्पूर्ण डिटेल तपाईँले यहाँनिर प्रोभाइड गरेको छ र मैले भिडियोको डिस्क्रिप्सनमा पनि सम्पूर्ण डिटेल प्रोभाइड गरेको छु। तपाईँले त्यहाँबाट सम्पूर्ण डिटेलमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ।